आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुलाई म फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब प्रोग्राम मोटिभेसन एन्ड लाइफ कोच वर्कसपमा। म रमेश घरती। आज म यहाँ तीनटा विषयको एउटा साझा आधारको बारेमा कुरा गर्न गइरहेको छु। शिक्षा, सामर्थ्य अनि सफलता। शिक्षा, सामर्थ्य अनि सफलता, यो तीनटा विषयको एउटा साझा आधार स्तम्भको बारेमा कुरा गर्न गइरहेको छु। त्यो हो हाम्रो विगतका भोगाइहरू, हाम्रो जीवनको भोगाइहरू, हाम्रो जीवनको यथार्थताको विषयमा कुरा गर्न गइरहेका छौँ। हामी हाम्रो जीवनमा चाहिँ सधैँ गुनासो गरिरहन्छौँ। हामीले विगतमा धेरै दुःख पायौँ, धेरै कुरा हार्यौँ, धेरै खेलहरू हार्यौँ, हामीले चाहिँ धेरै कुरा गुमायौँ। हामीले हाम्रो जीवनमा चाहिँ धेरै ठुला ट्रेजेडीहरू भए। त्यो कारणले गर्दा, ती विगतका भोगाइको कारणले गर्दा हामी चाहिँ सधैँ गुनासो गर्ने विषयवस्तु बनाउँछ त्यो कुरालाई। फलस्वरूप वास्तवमा त्यो होइन, किनकि मान्छेले जति पढेर बुझ्छ त्योभन्दा धेरै उसले चाहिँ देखेर बुझ्छ, र जति उसले देखेर बुझ्छ त्योभन्दा धेरै उसले गरेर बुझ्छ, गरेर जान्दछ। जति हामीले जीवनमा भोगेका छौँ, हाम्रो जीवनले हामीलाई चाहिँ जति इभेन्टहरू, जति घटनाहरू हाम्रो जीवनमा घटेका छन्, त्यो कुराले हाम्रो जीवनलाई अझै सशक्त बनाएको हुन्छ, अझै बलियो बनाएको हुन्छ अनि अझै सामर्थ्यवान बनाएको हुन्छ। जब हामी कुनै खेल हार्दछौँ त्यहाँबाट एउटा केही नयाँ ज्ञान सिकेका हुन्छौँ। जब हामीले कुनै ट्रेजेडीमा पर्छौँ त्यहाँबाट पनि हामीले केही कुरा सिकेका हुन्छौँ, केही कुरा बुझेका हुन्छौँ। जब हामी असफल हुन्छौँ त्यहाँबाट पनि केही कुरा सिकेका हुन्छौँ अनि बुझेका हुन्छौँ। तर हामी सधैँ नेगेटिभ मात्रै खोजिरहन्छौँ, सधैँ नकारात्मकता मात्रै खोजिरहन्छौँ। तर त्यो नकारात्मकताको ठाउँमा हामीले सकारात्मकता खोज्यौँ भने हामीले हाम्रो जीवनमा भोगेका विभिन्न भोगाइहरूबाट विभिन्न किसिमका ज्ञानहरू प्राप्त गरेका हुन्छौँ, जसले गर्दा हामीलाई धेरै सशक्त बनाएको हुन्छ, सफल बनाएको हुन्छ अनि सक्षम बनाएको हुन्छ। हो, हामी ढुङ्गा होइनौँ जो चोट पर्न साथ टुक्रिएर जान्छ। हामी त्यस्तो फलाम हो जो चाहिँ 1000 चोट पर्दाखेरि पनि हामी अझै सशक्त भएर जान्छौँ, अझै बलियो भएर जान्छौँ, अझै धारिलो भएर जान्छौँ। हामी अझै हाम्रो विशेषता, हाम्रो गुण अझै बढ्दै हुँदै जान्छ। हामी त त्यो डायमन्ड हो जो चाहिँ जति चाप र ताप बढ्दै गयो उति त्यसको गुणस्तर विकास हुँदै जान्छ। जति हामीले चाहिँ चापलाई खेप्न सक्छौँ, जति हामीले तापलाई खेप्न सक्छौँ, मतलब हामीले जति जीवनमा दुःख पाएका छौँ, जति हामीले सङ्घर्ष गरेका छौँ, जति हामीले भोगेका छौँ, त्योबाट हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण लेसन प्राप्त भएको हुन्छ। त्योबाट हाम्रो जीवनलाई सशक्तिकरण भएको हुन्छ। हामी चाहिँ अझै बलियो भएर आएका हुन्छौँ। हामीले हरेक घटनाबाट, हरेक इभेन्टबाट केही न केही नयाँ कुरा सिकेका हुन्छौँ र सिक्नुपर्छ। यो मानव स्वभावको विशेषता हो, यो मानवीय स्वभाव हो। मानवीय स्वभावको कारणले गर्दा हाम्रो चाहिँ प्रत्येक दिन सिक्नुपर्छ, प्रत्येक घटनाबाट सिक्नुपर्छ र प्रत्येक इभेन्टबाट सिक्नुपर्छ, प्रत्येक दिन सिक्नुपर्छ, प्रत्येक क्षण, प्रत्येक पल सिक्नुपर्छ। हाम्रो जीवनको एउटै उद्देश्य परिवर्तन, रूपान्तरण अनि विकास। अनि हामी जबसम्म कुनै घटनाबाट सिक्न सक्दैनौँ, कुनै इभेन्टबाट सिक्न सक्दैनौँ, कुनै परिस्थितिबाट सिक्न सक्दैनौँ, कुनै हार र कुनै पराजयबाट सिक्न सक्दैनौँ, कुनै असफलताबाट सिक्न सक्दैनौँ भने हामी वास्तवमा मानव होइन। पशुले पनि सिक्छ, पशुले पनि सिकेको हुन्छ। उसले एकपटक कुनै ठाउँमा हार्यो भने उसलाई चाहिँ एकपटक कुनै ठाउँमा चोट पर्यो भने फेरि त्यो ठाउँमा जान डराउँछ, किनकि उसले पनि त्यो सिकेको हुन्छ। तर हामी मानव भएर हामीले सिकिरहेको हाम्रो जीवनमा चाहिँ पर्याप्त चारैतिर भइरहेको ज्ञानलाई पनि हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। तर वास्तविकता त्यो होइन। वास्तविकता हामी सधैँ हाम्रो जीवनलाई दोष मात्र दिएर बस्ने, हामीले आफ्नो विगतलाई दोष दिएर भविष्यलाई चाहिँ हामीले नजरअन्दाज गर्ने। तर वास्तविकता त्यो होइन, हाम्रो जीवनको यथार्थता त्यो होइन, हाम्रो जीवनको उद्देश्य त्यो होइन। हामी हिजो के थियौँ त्योभन्दा आज फरक हुनुपर्छ, आज के छौँ आजभन्दा भोलि फरक हुनुपर्छ, अहिले के छौँ अलिकति त्योभन्दा पछाडि फरक हुनुपर्छ। हाम्रो भोगाइ, हाम्रो बुझाइ सदा सकारात्मक हुनुपर्छ। हामीले जीवनमा जति पनि घटनाहरू भोगेका छौँ, हाम्रो जीवनमा जति पनि ट्रेजेडीहरू हुन्छ, त्योबाट हामीलाई चाहिँ राम्रो ज्ञान प्राप्त हुन्छ, हामीलाई राम्रो शिक्षा प्राप्त हुन्छ। जब मान्छे शिक्षित बन्छ तब ऊ सक्षम बन्छ। जब चाहिँ व्यक्ति 1000 पटक लड्छ, फेरि उठ्छ, अनि फेरि लड्छ, फेरि उठ्छ, फेरि लड्छ, उसले नयाँ ट्रेजेडी सिक्दै जान्छ अनि उसले आफ्नो चाहिँ गतिलाई इम्प्रुभ गर्दै जान्छ। आफ्नो यात्राको जुन स्ट्राटेजी छ त्यसलाई चाहिँ उसले इम्प्रुभ गर्दै जानुपर्छ। र त्योबाट जुन उसले चाहिँ प्रत्येक पटकको लडाइँबाट, प्रत्येक पटकको असफलताबाट, प्रत्येक पटकको हारबाट उसले जुन नयाँ ज्ञान सिक्छ र त्यो ज्ञानले गर्दा उसले आफूले गरिरहेको स्ट्राटेजी, आफूले प्रयोग गरिरहेको रणनीतिमा परिवर्तन ल्याउन सक्नुपर्छ। र त्यो परिवर्तनले गर्दा मान्छे चाहिँ सक्षम बन्दछ। र जब व्यक्ति सक्षम बन्छ तब मात्र ऊ सफलताका मार्गहरू बनाउन सहज हुन्छ, उसलाई ऊ सफल हुन्छ। उसले सफलताका नयाँ इतिहासहरू रच्न सक्छ, उसले सफलताका नयाँ मार्गहरू बनाउन सक्छ, सफलताका नयाँ किरणहरू भेटाउन सक्छ। त्यसैले हाम्रो जीवनमा नेगेटिभ छ, अवश्य पनि नेगेटिभ छ, तर त्योभन्दा धेरै हामीलाई प्रत्येक नेगेटिभलाई चाहिँ जित्न सक्ने सक्षमता छ। त्योभन्दा धेरै हामीसँग प्रत्येक समस्यालाई सुल्झाउन सक्ने, प्रत्येक अभावलाई परिपूर्ति गर्न सक्ने र प्रत्येक बाधा व्यवधानलाई पन्छाउन सक्ने सामर्थ्य हामी मानिसभित्र छ।
हामी सदा नेगेटिभ मात्र नखोजौँ, हामी जति नै ठुलो पोजिटिभ होस् तर त्यसलाई हामी देख्दैनौँ। एउटा टी सर्ट, एउटा पुरा टी सर्टमा त्यो एउटा नयाँ टी सर्ट छ तर पनि त्यहाँ एउटा सानो दाग मात्र देख्छौँ, तर त्यो एउटा एक्सपेन्सिभ ब्रान्डेड टी सर्टलाई हामी देख्दैनौँ, त्योमा भएको एउटा सानो दाग मात्र देख्छौँ। हामीले हाम्रो जीवनमा घटेका घटनाहरू पनि जति त्यो घटनामा जति पोजिटिभिटी भए तापनि हामीले त्यहाँ केवल नेगेटिभ कुराहरू मात्र भेटाउँछौँ, किनभने हामी सधैँ नेगेटिभको लागि खोज्छौँ, हामी सधैँ असफलतालाई मात्र खोजिरहेका हुन्छौँ। तर त्यसको बदलामा हामीले चाहिँ सफलता खोज्न सक्नुपर्छ। त्यसको बदलामा हाम्रो हरेक नेगेटिभिटीबाट चाहिँ हामीले पोजिटिभिटी खोज्नुपर्छ। हरेक प्रब्लमबाट हामीले चाहिँ एउटा नयाँ सम्भावना खोज्नुपर्छ, हरेक समस्याबाट सम्भावना खोज्नुपर्छ। त्यसैले हाम्रो जीवनका प्रत्येक भोकाइले एउटा नयाँ लेसन दिएको हुन्छ र त्यो लेसनलाई हामीले ग्रहण गर्नुपर्छ। यो लेसनलाई ग्रहण गर्नको लागि हामीले जीवनमा जुन इभेन्टहरू भोग्छौँ, जुन घटनाहरू घट्छन्, हामीले जुन कुरा चाहिँ जति भोगेका हुन्छौँ त्यो कुरालाई सहर्ष रूपमा स्वीकार गर्न सक्ने, त्यसलाई संश्लेषण र विश्लेषण गर्न सक्ने क्षमता हामीमा हुनुपर्छ। जब हामीले हाम्रो जीवनमा घटेका घटनाहरूलाई संश्लेषण विश्लेषण गर्न सक्छौँ, त्योबाट एउटा पक्कै पनि एउटा राम्रो ज्ञान प्राप्त भएको हुन्छ। भनाइ नै छ नि, हरेक समस्याले सकेसम्म आफू बराबरको एउटा सम्भावना पनि ल्याएर आएको हुन्छ, एउटा अपर्च्युनिटी पनि ल्याएर आएको हुन्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, प्रत्येक महान वरदानसँग महान जिम्मेवारी पनि आएको हुन्छ र प्रत्येक महान समस्यासँग महान अवसर पनि आएको हुन्छ। त्यसैले हामीले जति पनि हाम्रो जीवनमा घटनाहरू घटेका थिए, हिजो मैले पनि मेरो जीवनमा ट्रेजेडीहरू धेरै भेटेको मान्छे, तर त्यही ट्रेजेडीको कारणले गर्दा आज ममा एउटा नयाँ विचार सञ्चार भएको छ, नयाँ शक्ति र नयाँ सामर्थ्य सञ्चार भएको छ, जसको कारणले गर्दा म आफ्ना सन्देशहरूलाई यसरी हरेक व्यक्तिसम्म पुर्याउन चाहन्छु, हरेक व्यक्तिको दृष्टिकोण बदल्न चाहन्छु, हरेक व्यक्तिको जीवनशैली बदल्न चाहन्छु, जीवनस्तर बदल्न चाहन्छु। त्यस्तै तपाईँको जीवनमा पनि जति घटनाहरू घटेका थिए र तपाईँले जति जीवनमा भोग्नुभएको थियो, त्यसको पछाडि जब त्यसलाई तपाईँले चाहिँ एनालाइसिस गरेर हेर्नुहोस्, त्यसलाई तपाईँले सिन्थेसिस एनालाइसिस गर्नुहोस्, अनि त्यहाँबाट तपाईँलाई चाहिँ एउटा नयाँ ज्ञान प्राप्त हुनेछ, नयाँ बाटो प्राप्त हुनेछ। जबकि तपाईँले एकपटक हारिसकेपछि त्यहाँबाट तपाईँले प्रयोग गरेको स्ट्राटेजीलाई बदल्न सक्नुहुन्छ, तपाईँले हिँडिरहेको बाटोमा सुधार ल्याउन सक्नुहुन्छ, तपाईँको जुन मुभमेन्ट छ, जुन मुभिङ स्ट्राटेजी छ, त्यसलाई बदल्न सक्नुहुन्छ, अनि तपाईँले सफलताका नयाँ पदहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो जीवनमा जति हामीले पढेर बुझ्छौँ त्योभन्दा धेरै हामीले देखेर बुझ्छौँ, र जति धेरै हामीले चाहिँ देखेर बुझ्छौँ त्योभन्दा धेरै हामीले भोगेर बुझेका हुन्छौँ। त्यसैले यदि हामीले चाहिँ जीवनलाई बुझ्नु छ भने हाम्रो जीवनको विगतलाई हेर्नुपर्छ, र यदि हामीले चाहिँ जीवन बाँच्नु छ भने हामीले चाहिँ जीवनको भविष्यलाई हेर्नुपर्छ। त्यसैले हामीले जीवन बुझ्ने पनि हो, र त्यो बुझेर र भविष्यलाई सुधार्ने पनि हो, र हामीले चाहिँ फुलफिल लाइफ बाँच्नको लागि हामीले विगतमा जति पनि घटनाहरू घटेका छन्, जति पनि दुःखहरू भएका छन्, जति पनि असफलताहरू भएका छन्, त्यसलाई एउटा सिडी बनाउँदै हाम्रो चाहिँ भविष्यको यात्रा तय गर्नु जरुरी छ। हामीले चाहिँ ती विगतमा घटेका घटनाहरू, दुःखहरू र ट्रेजेडीहरू जुन हामीले चाहिँ गुमाएका कुराहरू छन्, तिनलाई केवल हाम्रो जीवनलाई बाधा मात्र बनाएर राख्यो भने हामी जीवन कहिले पनि राम्रो तरिकाले बाँच्न सक्दैनौँ, फुलफिल लाइफ बाँच्न सक्दैनौँ, ह्याप्पी बाँच्न सक्दैनौँ, हामीले खुसीपूर्ण तरिकाले बाँच्न सक्दैनौँ। त्यसैले हामीले हाम्रो जीवनलाई पूर्ण रूपमा बाँच्नको लागि र खुसीको साथ बाँच्नको लागि हामीले हाम्रो जुन विगत छ त्योबाट सिक्नुपर्छ, र त्यसलाई हामीले सिडीको रूपमा निर्माण गरेर त्यसैमा टेक्दै हामीले चाहिँ भविष्यको यात्रा तय गर्न सक्नुपर्छ, जसले हाम्रा विगतका घटनाहरूले हामीलाई भविष्यको बाटो सहज बनाइरहेका हुन्छन्। तर ती विगतमा कुनै समयमा एकदमै कठिन थिए, ती विगतमा अति नै गाह्रो क्षणहरू थिए, तर आगामी दिनहरूमा चाहिँ तिनले धेरै सहजता ल्याउनेछन् र तपाईँको जीवनलाई कायापलट बनाउनेछन्, तपाईँको जीवनलाई सफल बनाउनेछन्, र तपाईँको जीवनलाई खुसी र सन्तुष्टि दिनेछन् भन्ने आशा अपेक्षा गर्छु। त्यसैले हाम्रा प्रत्येक नेगेटिभिटीभित्र पनि पोजिटिभिटी खोजौँ, हाम्रा प्रत्येक समस्याभित्र समाधान र सम्भावना खोजौँ, अनि हाम्रो प्रत्येक दुःखभित्र चाहिँ खुसी खोजौँ, अनि हामीले चाहिँ हाम्रो जीवन पूर्ण रूपमा बाँचौँ र बाँच्न सघाउँ। म पटक भन्ने गर्छु, प्रत्येक व्यक्तिसँग केही न केही सन्देश लुकेर रहेको हुन्छ, प्रत्येक व्यक्तिभित्र कुनै न कुनै क्षमता लुकेर रहेको हुन्छ। प्रत्येक व्यक्ति ईश्वरको त्यो स्वरूप हो, जसले यो सभ्यतालाई, यो संसारलाई केही न केही दिन आएको हुन्छ। त्यसैले मसँग पनि केही सन्देशहरू छन् जुन तपाईँहरूलाई यसरी फ्री भिडियोको माध्यमबाट बाँड्दैछु र फ्री भिडियो प्रदान गर्दैछु। र यदि तपाईँलाई चाहिँ भिडियो मनपर्छ, मेरा फिलोसफीहरू र मेरा भनाइहरू मनपर्छ भने अवश्य भिडियो सेयर गर्नुहोस्, र यदि तपाईँले चाहिँ योबाट केही कुरा सिक्नु भएको छ र यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक अवश्य गर्नुहोस्, उत्साह बढाउनुहोस्, ताकि आगामी दिनहरूमा अझै योभन्दा पनि पावरफुल भिडियोहरू तपाईँको लागि प्रदान गर्न सकौँ। र यदि तपाईँलाई चाहिँ
एकछिन सोच्नुहोस् तपाईँलाई यस्तो भिडियोको जरुरत कसलाई छ, यस्तो सन्देशको जरुरत कसलाई छ। यत्रो समय तपाईँले यदि चाहिँ भिडियो हेरेर बिताउन सक्नुहुन्छ भने एकछिन सोच्नुहोस् अनि तपाईँको त्यो व्यक्तिलाई सेयर गर्नुहोस् भिडियो जसलाई तपाईँ वास्तवमै प्रेम गर्नुहुन्छ, जसलाई तपाईँ वास्तवमै केही कुरा सिकाउन चाहनुहुन्छ र जसलाई तपाईँले चाहिँ वास्तवमै आफ्नो हितैषी सम्झनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई यो भिडियो सेयर गर्नुहोस् र यदि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोस्। किनभने हामी तपाईँलाई यसरी सधैँ नै जीवन उपयोगी सन्देशहरू दिन तत्पर छौँ र जीवन उपयोगी भिडियोहरू दिन तयार छौँ, जीवन उपयोगी सामग्रीहरू प्रदान गरिरहेका छौँ। र अर्को कुरा, यदि तपाईँको मनमा कुनै किसिमको जिज्ञासा छ र तपाईँको जीवनको कुनै पनि समस्याहरू छ भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस् ताकि मैले तपाईँको प्रश्नको उत्तर खोज्न सकौँ र तपाईँलाई अर्को एउटा सामग्री प्रदान गर्न सकौँ। आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। सी यू सून।